नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ हामी देशका दुईवटा ठूला पार्टी आजबाट वैधानिक रूपमा विभाजन भएका छन्। एमाले विभाजित भयो, जसपा विभाजित भयो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज निर्वाचन आयोगले केही समयपछि माधवकुमार नेपाल र महन्त ठाकुरलाई पार्टीको प्रमाणपत्र दिनेछ। दल दर्ता भएको प्रमाणपत्र दिने निर्णय गरिसकेको छ। यतिखेर निर्वाचन आयोगमा तयारी भइरहेको छ र मलाई निर्वाचन आयोगबाट भर्खरै प्राप्त सूचना अनुसार अब केही मिनेटपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई पार्टीको वैधानिकता प्रदान गर्ने प्रमाणपत्र दिने निर्वाचन आयोगले तयारी गरिरहेको छ भने महन्त ठाकुरलाई लोकतान्त्रिक समाजवादी पार्टीको प्रमाणपत्र दिने तयारी गरिरहेको छ निर्वाचन आयोगले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज दिनभरि नै निर्वाचन आयोगमा निकै चहलपहल भयो र माधवकुमार नेपाल, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू निर्वाचन आयोग जानुभयो, शनाखत गर्नुभयो र पार्टी विभाजन भयो। आजबाट निर्वाचन आयोगले वैधानिकता प्राप्त गरेको छ। एमाले फुटेको, जसपा फुटेको। तर लोकतन्त्रमा पार्टी फुट्नु राम्रो पक्ष होइन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कुनै पनि दल विभाजनले कसैलाई पनि फाइदा पुर्याउँदैन। तर दल फुट्यो, एमाले फुट्यो, जसपा फुट्यो। फुटिसकेपछि अब सबैको ध्यान छ नयाँ दलको संरचना कस्तो होला, नयाँ दल अब कसरी अगाडि बढ्ला, माधवकुमार नेपालले पार्टीलाई कसरी अगाडि बढाउनु होला, महन्त ठाकुर, राजेन्द्र महतोले पार्टीलाई अब कसरी अगाडि बढाउनु होला। सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। दल विभाजन गरेर जाँदाखेरि कतिपय मान्छेहरू उत्साहित हुन्छन्, कतिपय मान्छे खुसी हुन्छन्, कतिपय मान्छे निराश हुन्छन्, दुखी हुन्छन्। तर आज निर्वाचन आयोगमा माधवकुमार नेपालमा पनि खुसी थियो, महन्त ठाकुरमा पनि गम्भीरता थियो र कतिपय नेताहरू दुखी पनि थिए, निराश पनि थिए। र दल फुटाएर नयाँ दल गठन गरिरहँदाखेरि नयाँ दलले साँच्चीकै जनचाहना अनुसार काम गर्न सक्ला? धेरैका प्रश्नहरू छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मलाई भर्खरै जानकारी दिनुभए अनुसार दल विभाजनको वैधानिकता प्राप्त गर्नको लागि यतिखेर निर्वाचन आयोगमा माधवकुमार नेपाल र महन्त ठाकुरका समूहका नेताहरू त्यहाँ पुगिसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। प्रमाणपत्र लिइसकेपछि अब मन्त्री परिषद विस्तारमा सबैको ध्यान केन्द्रित भएको छ र सम्भवतः प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि मन्त्री परिषद विस्तार गर्ने सङ्केत गर्नुभएको छ र गठबन्धनको बिचमा यतिखेर छलफल जारी छ। शीर्ष नेताहरू छलफलमा जुटेका छन्। माधवकुमार नेपाल र प्रधानमन्त्रीको बिचमा टेलिफोन वार्ता भएको छ। प्रचण्ड र प्रधानमन्त्रीको बिचमा पनि छलफल भएको छ आज। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र आज एमाले विभाजन भइसकेपछि पहिलो पटक पत्रकार सम्मेलन गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले धेरै व्यक्तिहरूमाथि, धेरै सङ्घ संस्थामाथि, विभिन्न तह तबकामाथि, सभामुखमाथि, माधवकुमार नेपालमाथि, निर्वाचन आयोगमाथि निशाना साध्नु भएको छ र उहाँ आक्रोशित हुनुभएको छ। उहाँले भन्नुभएको छ रिसोर्टमा सांसदहरूलाई, दलका नेतालाई थुनेर राखेर पार्टी फुटाउने माधवकुमार नेपाललाई कुनै पनि हालतमा छोडिने छैन भनेर उहाँले आज उद्घोष गर्नुभएको छ र माधवकुमार नेपाललाई चेतावनी दिनुभएको छ। माधवकुमार नेपाल समूह रहेका नेताहरूलाई पार्टीमा फर्कनको लागि पनि उहाँले आग्रह गर्नुभएको छ। तर माधवकुमार नेपालले भन्नुभएको छ केपी शर्मा ओलीसँग सम्झौता हुँदैन, अब म सशक्त रूपमा प्रभावकारी रूपमा अगाडि बढ्छु र नयाँ दल जन्मिसकेपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले अब प्रचण्डसँग, उपेन्द्र यादवसँग सहकार्य गर्ने घोषणा पनि उहाँले गर्नुभएको छ। तर आज केपी शर्मा ओलीले अध्यादेशको विरोध गर्नुभएको छ र यो अध्यादेशले पार्टी फुटाएकोमा उहाँले साँच्चीकै भन्ने हो भने प्रधानमन्त्रीमाथि पनि कटाक्ष व्यक्त गर्नुभएको छ, प्रहार गर्नुभएको छ, शब्द जाल। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी दलको विभाजन अहिलेको आवश्यकता हो, बाध्यता हो। साँच्चीकै भन्ने हो भने हाम्रो देशमा पछिल्लो समय दल विभाजनमा धेरै गाह्रो थियो, कठिन थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले संसदीय दल अथवा केन्द्रीय समितिमा 20% पुर्याए पार्टी विभाजन गर्न सकिने दल विभाजन सम्बन्धी अध्यादेश ल्याइसकेपछि सबैको निशाना, सबैको आक्रोश, आक्रमण
पनि शेरबहादुर देउवातिर खण्डिएको छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यो अध्यादेशले फेरि पनि काङ्ग्रेसलाई पनि, राप्रपालाई पनि र एमालेलाई पनि फुटाउँदैन भन्न सकिँदैन। फेरि पनि दलहरू फुट्न सक्छन्, त्यहाँ पनि उपेन्द्र यादवको पार्टी पनि फेरि फुट्न सक्छ। त्यसैले अब सबैको ध्यान यो अध्यादेशलाई निष्क्रिय तुल्याउनेतिर केन्द्रित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्केत गरिसक्नु भएको छ। र आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र किन सदस्य विवाद समाधान भयो भनेर भनिरहँदाखेरि कङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर धरनामा रामचन्द्र पौडेलले पार्टी कार्यालयमा गएर जिल्ला सभापतिहरूको धरनालाई समर्थन गर्दै भन्नुभएको छ। पार्टी नेतृत्वले, पार्टी सभापति शेरबहादुर देउवाले फेरि पनि धाँधली गर्ने सम्भावना छ र किन सदस्य विवाद समाधान भएन भने पार्टी गम्भीर सङ्कटमा जान्छ र सबै कृषि सदस्यको सार्वजनिक गर्न पनि उहाँले माग गर्नुभएको छ, वितरणको माग। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामी धेरै विषयवस्तुमा आज छलफल गर्दैनौँ। हामी कोरोनाको बारेमा, देशको अहिलेको अर्थतन्त्रको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख यतिखेर काठमाडौँ हुनुहुन्छ। उहाँले शीर्ष नेताहरूसँग भेटिरहनु भएको छ। उहाँको यो 4 दिने भ्रमणले साँच्चीकै नेपाल भारत सम्बन्धलाई प्रगाढ र समुद्र बनाउनको लागि कतिको मद्दत पुर्याए। म भोलिको जनता जान्न चाहन्छन् कार्यक्रम विशेष रूपमा खुलासा गर्नेछु। आज तपाईँहरूसँग केही समय विश्रामपछि भर्खरै निर्वाचन आयोगले प्रमाणपत्र दिनको लागि जसरी लोकतान्त्रिक समाजवादी पार्टीलाई मान्यता दिँदै, वैधानिकता दिँदै अगाडि बढ्नको लागि आग्रह गरेको छ, त्यसका शीर्ष नेता राजेन्द्र महतो आजको जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बिचमा लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता राजेन्द्र महतो हुन्छ। राजेन्द्र महतोजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। तपाईँले पार्टी किन फुटाउनु भयो, के कारणले फुटाउनु भयो, जसमा फुट्नुको कारण र आधार के हो, जनतालाई बताउनुहोस्। जसपा त हामी एउटा शक्ति निर्माणको लागि बनाएका थियौँ आजभन्दा करिब 1 वर्ष पहिले। त्यति बेला हामी राजपा र समाजवादी पार्टी एकताको कुरा चल्दै थियो। त्यति बेला नै हामी एकता गरेका थियौँ र त्यति बेला चाहिँ समाजवादी पार्टी फुट्नै लागेको थियो। त्यति बेला हामी यो चाहिँ एकतालाई जोगाउनु पर्छ र शक्ति निर्माणको लागि एउटा एकीकरण गर्नुपर्छ भनेर रातारात चाहिँ हामी एकता गरेका थियौँ शक्ति निर्माणको लागि। तर दुर्भाग्य के भयो भने यो बिचमा चाहिँ उपेन्द्रजीले चाहिँ निर्वाचन आयोगमा विभाजन, पार्टी विभाजनको माग गरिदिनु भयो र त्यो चाहिँ औपचारिक आधिकारिक रूपमा माग गरिसकेपछि विभाजन हुनु स्वाभाविकै भयो। विभाजन आजको आवश्यकता र बाध्यता हो कि तपाईँहरूसँग अरू कुनै विकल्प थिएन? त्यो त पार्टी विभाजन गर्नु होइन। विभाजन जब एक पक्षले विभाजन माग गरिसकेपछि त अर्को विकल्प रहेन नि त। उपेन्द्र यादवले विभाजन माग गरिसकेपछि एकतालाई तोड्ने, एकतालाई बाँड्ने काम गरिसकेपछि त एकता रहेन नि त। त्यसो जसपा उपेन्द्र यादवकै कारणले गर्दाखेरि फुटेको हो? होइन, त्यो त निर्वाचन आयोग मागै गरेको हो नि त। उहाँले विभाजन गरिदिनु पर्यो भने मागै गरेको हो नि। पार्टीभित्र रहेका कन्फ्लिक्टहरू, पार्टीमा मतभिन्नता विवादहरू हुन्छ, तर त्यो पार्टीभित्र बसेर छलफल गरेर निष्कर्ष निकाले पनि हुन्थ्यो। तर उहाँले चाहिँ त्यो चाहिँ रुचाउनु भएन। उहाँ विभाजनतर्फ नै लैजानुभयो। त विभाजनतर्फ लैजानुभयो। त्यसबाट मैले के देखेँ भने यो काम गर्ने तौर तरिका पनि, विचार पनि, शैली पनि भिन्न देखियो, फरक देखियो के। त्यसो नीति र नेतृत्व कारणले गर्दाखेरि जसपा फुट्यो। उपेन्द्र यादवजीले लिएको नीति पनि गलत, नेतृत्व पनि असफल हो। त विभाजन माग गर्नुभयो र त्यो चाहिँ आज चाहिँ त्यसैको परिणाम हो। लोकतान्त्रिक समाजवादी पार्टीको चाहिँ आज निर्माण भएको हो। त्यसैले यो चाहिँ यो विभाजन उपेन्द्रजीको माग अनुसार भएको हो। एकतालाई उहाँले कमजोर, हेर्नुहोस् के छ भने खास गरेर मधेसी जनजातिहरूले देशमा अधिकार पहिचान चाहनेहरूले चाहिँ शक्ति निर्माण गर्नुपर्छ र शक्ति निर्माण गरेर अधिकार पहिचानको कुरा गर्नुपर्छ भनेर एकीकृत भएका थियौँ हामी।
तर त्यो चाहिँ त्यो लाइनमा त्यो रोड म्यापमा चाहिँ एक पक्ष जान तयार नभएपछि त्यो बाध्यात्मक अवस्था आएको हो र मलाई लाग्छ जब कुरा नमिलेपछि लक्ष्य मिसन नै अलि फरक भएपछि काम गर्ने तौर तरिका नमिलेपछि छुट्टी नै अब के गर्ने त यो अवस्थामा। होइन, तपाईँहरू खुसी हुनुभयो आज निर्वाचन आयोगमा तपाईँहरू शनाख्त गर्नको लागि जाँदाखेरि महन्त ठाकुर राजेन्द्र महतो निकै मक्ख हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। पार्टी फुट्दाखेरि मान्छे दुखी हुन्छन्, निराश हुन्छन्। नयाँ पार्टी गठन गरेर जाँदाखेरि दल निर्माण गर्न धेरै गाह्रो छ नि राजेन्द्रजी। तपाईँले त धेरै हन्डर खानु भएको छ, धेरै पार्टी तपाईँले निर्माण गर्नुभयो, टुटफुट भयो धेरै पार्टी, अहिले आएर फेरि पनि पार्टी फुट्यो नि त, यो राम्रो पक्ष हो? बिल्कुल दुर्भाग्यपूर्ण हुन्छ लोकतन्त्रमा पार्टी फुट्नु, दुर्भाग्य हो। जति पार्टी विभाजन हुँदै गयो त्यति लोकतन्त्रलाई पनि असर गर्छ। तर विचार मिलेन, कार्यपद्धति मिलेन, त्यो अवस्थामा आफ्नो विचारलाई लिएर सङ्गठित हुने हो के। यहाँ त विचार पनि नमिल्या जस्तो देखियो, काम कारबाही पनि नमिल्या जस्तो देखियो। यो सबै मिलाएर शक्ति निर्माण गर्ने भनेको थियो, तर त्यो अनुसार चाहिँ देखिएन के, काम कुरा देखिएन। त्यो नभएपछि के गर्ने त, बाध्यात्मक अवस्था आयो नि त। त्यसैले सँगै बस्न पनि नसक्ने, काम गर्न पनि नसक्ने। हामी त प्रयास गरेको हो, उहाँको पार्टी जोगाएर हामी एकता गरेको नि त। तर त्यो एकता चाहिँ उहाँ पार्टी विभाजन जोगाउनलाई मात्रै गरेको उपेन्द्रजीको चाहिँ देखियो। किनभने एकता भइसकेपछि फेरि विभाजनतर्फ उहाँ गइदिनु भयो के। त केही छैन। आज जुन विभाजन भयो, आज जुन पार्टी निर्माण भयो, विभाजनले घाटा कसलाई छ, उपेन्द्रलाई कि महन्तलाई कि राजेन्द्रलाई? होइन, घाटा त के भन्ने, घाटा त इन टोटल जुन उद्देश्यको लागि गरेका थियो त्यो उद्देश्यमाथि, त्यो लक्ष्यमाथि अलि प्रहार गर्ने काम भयो, यो राम्रो देखिएन। तर पनि के भने लक्ष्य ठिक भयो भने त्यो हुँदो रहेछ के, त्यो लक्ष्यमा पुग्न सकिँदो रहेछ। हामी माग र मुद्दा एउटा लक्ष्य लिएर अगाडि बढ्या हो। सरकारलाई समर्थन गर्ने, सरकारमा सहभागी हुँदा पनि आफ्नो काम कुरा चाहिँ, आफ्नो चाहिँ माग र मुद्दालाई अगाडि बढाउने त्यो काम पनि हामी गरे हो नि त। र आगामी दिनमा पनि हाम्रा जुन लक्ष्यहरू छन्, मिसनहरू छन्, त्यसलाई अगाडि बढाउन सहज हुन्छ। जुन त्यहाँ अनिर्णयको बन्दी भइरहेको थियो, त्यो पार्टी अनिर्णयको बन्दी भइरहेको थियो, त्यो केही काम कुरा अगाडि नबढ्ने, त्यो अवस्थामा बरु ठिकै छ। बरु अब त्यहाँ काम गर्न नपाएपछि, अगाडि बढ्न नपाएपछि, माग र मुद्दालाई अगाडि बढाउन नपाएपछि छुट्टी नै बेस भनेर त्यो चाहिँ मानसिकता बनेकै हो पार्टीभित्र। होइन, करिब 15 महिना अघि केपी शर्मा ओलीले अध्यादेश ल्याउँदाखेरि तपाईँले विरोध गर्नुभएको थियो। तपाईँको पार्टी खास गरी महन्त ठाकुर र उपेन्द्र यादव र राजेन्द्र महतोको बिचमा सम्झौता भयो, पार्टी एकीकरण भयो त्यो अध्यादेशको कारणले गर्दाखेरि। अहिले शेरबहादुर देउवालाई तपाईँले भेटेर भन्नुभयो पार्टी फुटाइदिने अध्यादेश ल्याइदिनुहोस्। कस्तो दिन आयो है राजेन्द्रजी? कहिलेकाहीँ कुनै कानुन आउँदाखेरि त्यसको त्यो जनविरोधी चाहिँ भएको हुन्छ, कहिलेकाहीँ त्यो कानुन आउँदाखेरि सहज बनाइदिएको हुन्छ। अहिले कस्तो हो भने अहिले यो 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 कालखण्डमा हेर्नुहोस् न, यो पार्टीहरू ऊ भएको के विभिन्न खेमामा चाहिँ विभक्त भएको के। अब ध्रुवीकरण भएको छ, पार्टी एउटै छ, ध्रुव छुट्टा छुट्टै छ, विचार छुट्टा छुट्टै छ, काम गर्न अप्ठ्यारो भइरहेको छ। त्यो अवस्थामा कानुनी रूपले पनि पार्टी विभाजन गर्न पनि अप्ठ्यारो लगायतका कुराहरू त थियो नि त। त्यसैले खास गरेर त यो सरकार सञ्चालनमै अप्ठ्यारो थियो उहाँहरूलाई, थियो नि त। होइन, तपाईँले त प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेरै भन्नुभयो नि त दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुहोस् भनेर। होइन, त्यो त हामीले भने त उहाँहरूको आफ्नै थियो, त्यो त अध्यादेश ल्याउने हामीले किन भन्नु पर्यो? कानुन आयो, त्यो कानुन अनुसार भयो, केही छैन। अब तपाईँलाई सरकारमा जानको लागि सजिलो भएको छ, शेरबहादुर देउवाले पनि तपाईँलाई आग्रह गर्नुभएको छ। अब तपाईँको दलले सरकारमा गएर जनताको चाहनाअनुसार काम गर्ने अपेक्षा गरेको छ, सोच बनाएको छ? होइन, सरकारलाई हामीले समर्थन त गरेकै हो नि त। सरकारलाई हामीले समर्थन गरेका हौँ। कुनै पनि सरकार आउँदाखेरि सरकारले कुनै पनि जनताको सवाललाई, माग मुद्दालाई सम्बोधन गर्ने सरकारले नै हो। त हामी विगतको समयमा पनि सरकारलाई समर्थन गरेकै थियौँ, केपी ओलीको सरकारलाई पनि समर्थन गरेका थियौँ, देउपाजीको सरकारलाई पनि समर्थन गरेका हौँ।
र समर्थन गर्दाखेरि केपी ओलीको समयमा जति माग मुद्दाहरू अगाडि बढाइएको थियो त्यसलाई अगाडि बढाउनु पर्यो, जुन पुरा भएको त्यसलाई पुरा गर्नु पर्यो भनेर हामीले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई हामीले भनेका थियौँ र उहाँले जुन कुराहरू अगाडि बढेको छ त्यसलाई हामी अगाडि बढाउँछौँ, समर्थन गर्नु पर्यो भनेर माग्नु भएको थियो त्यति बेला समर्थन, र हामीले समर्थन दिएका हौँ। त्यसले यो सरकारलाई पनि हामी समर्थन त गरेकै होइन। विश्वासको मत तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिनुभएको छ, अनि सरकारमा जाने कि नजाने मेरो प्रश्न राजेन्द्रजी। होइन, त्यो प्रस्तावै आएको छैन। त्यो प्रस्ताव आयो तपाईँहरू त छलफलमा जुट्नु भएको छ, तपाईँहरूले त प्रधानमन्त्रीले भेटिरहनु भएको छ त, तपाईँ र बन्द ठाकुरले त आफ्नो सवालको लागि, आफ्नो माग मुद्दाको लागि हामी पटक पटक भेट्ने गरे हो। त्यो हाम्रो धर्म पनि हो। जुन कुराको लागि सहयोग समर्थन गरे हो सरकारलाई, त्यो कुरालाई लिएर प्रधानमन्त्रीसँग सरकारसँग हामी पटक पटक वार्ता गर्नुपर्छ, भेट्नुपर्छ, भन्नुपर्छ आफ्नो कुरा। सरकारको सहभागिताको सन्दर्भमा अहिलेसम्म कुनै प्रस्ताव आएको छैन। यदि प्रधानमन्त्री तपाईँलाई प्रस्ताव गर्नुभयो राजेन्द्रजी आउनु सरकारमा भन्नुभयो भने तपाईँहरू जाने कि नजाने? त्यति बेला हामी छलफल गर्छौँ। सम्भावना कति छ राजेन्द्रजी सरकारमा जाने? आफ्नो माग मुद्दालाई हेरेर सरकारको जुन प्रस्ताव आउँछ त्यसमा पार्टीभित्र छलफल हुन्छ र त्यति बेला पार्टीले उपयुक्त निर्णय गर्छ। त्यो उपयुक्त निर्णय गर्छ भने तपाईँले भनिरहँदाखेरि सरकारमा जाने निर्णय गर्न सक्छ? सरकारमा जान पनि सक्छ, जान आफ्नो माग मुद्दालाई अगाडि हेर्दै लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा जान सक्छ। त्यो चाहिँ त्यस्तो प्रस्ताव आयो भने र माग मुद्दामा सकारात्मक रूपमा सरकार अगाडि बढ्ने हो भने सरकारबाट परहेज नहुन पनि सक्छ, पार्टीले जाने निर्णय पनि गर्न सक्छ। जान्छ भने नै त त्यो भन्न अप्ठ्यारो छ, तर सकारात्मक रूपमा सरकार प्रस्तुत भयो भने सरकारमा सहभागी पनि हुन सक्छ। तर राजेन्द्र महतोको नेतृत्वमा चाहिँ तपाईँको पार्टीको कुरा गरेको मैले, उप प्रधानमन्त्रीसहित तपाईँ सरकारमा जाने कति सम्भव छ? त होइन होइन, यो त बाहिर आएको चर्चा, यो त सबै हाम्रो पार्टीभित्र निर्णय हुने कुरा हो। पहिले त सरकारको प्रस्तावै आउनु पर्यो, जो प्रस्तावै आएको छैन त्यो सम्बन्धमा हामी यहाँ छलफल गरिरहेको हो। त्यो छलफल नगरे पनि हुन्थ्यो। जति बेला सरकारको तर्फबाट प्रस्ताव आउँछ पार्टीभित्र छलफल हुन्छ र पार्टीले उपयुक्त निर्णय चाहिँ गर्छ र त्यो निर्णय चाहिँ सरकारमा सहभागिता हुने कुरा पनि निर्णय हुन सक्छ। होइन, आज निर्वाचन आयोगले तपाईँलाई वैधानिकता दिइसके त सरकारमा जाने बाटो त खुलै नि होइन र? अब होइन, बाटो त लोकतान्त्रिक समाजवादी पार्टीलाई ठिक छ, त्यो बाटो त खोलेकै हो नि, त बाटो त खोलेकै हो। त्यो चाहिँ सरकारको तर्फबाट त्यस्तो कुरा आएको छैन र माग मुद्दाको सन्दर्भमा कुरा पनि भएको छैन। त्यसैले कुराहरू अहिले गर्न जरुरी छैन, आएपछि सोचौँला। तपाईँहरूले कतिवटा मन्त्रीलाई खोज्नु भएको छ ठ्याक्कै भाइभन्डा कुरा गर्दाखेरि? सरी, त्यो विषयमा प्रवेशै नगरौँ नि। सरकारमा जाने प्रस्तावै आए छैन भने त बाँकी कुरा त किन गर्नु? तीनवटा मन्त्रीलाई तपाईँले माग्नु भएको छ, बाहिर आएको सूचना सही कि नै? त्यस्तो कुरै केही सरकार सम्बन्धी केही कुरै भएको छैन। तपाईँहरूले विश्वासको मत दिएको प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न सक्नु भएन अहिलेसम्म? 45 दिन भयो सरकार उहाँले प्रधानमन्त्री बनेको। उहाँले गर्नु होला। अब यो पार्टी झमेला थियो नि त, उहाँको गठबन्धनको भनौँ नि, माधव नेपालजीको बल्ल आज पार्टीको मान्यता पायो। अब उहाँले गर्नु होला नि त, उहाँको कठिनाइ होला नि त। तपाईँहरूले पनि मान्यता पाउनु भएको छ, वैधानिकता पाउनु भएको छ, ठिक छ। अब महन्त ठाकुर र माधव नेपालको एन्ट्री एकैचोटि हुने हो सरकारमा? त सम्भावना कति छ? छैन, अहिलेसम्म त प्रस्तावै आएको छैन। त्यसमा कुरै गर्न बेकार छ क्या। पहिले प्रस्ताव आउनु पर्यो, सरकारको प्रस्ताव आएपछि पार्टीमा निर्णय हुनु पर्यो, पार्टीमा निर्णय भएपछि अनि सरकारमा जाने नजाने कुरा त्यति बेला निर्णय हुन्छ। अहिले केही भन्न सकिन्न। अब तपाईँको पार्टीको संरचना तपाईँहरू देशभरि कसरी बनाउनुहुन्छ? होइन, त्यो हाम्रो पार्टीको विधान छ। हामी निर्वाचन आयोगमा विधान दर्ता गराएका छौँ। त्यो विधानअनुसार हामी पार्टीको सङ्गठन संरचना अगाडि बढाउँछौँ। पार्टी पूर्ण रूपेण समावेशी हामी बनाउँछौँ। अहिले निर्वाचन प्रयोजनको लागि 31 सदस्यीय हामी कार्यसमिति बनाएका छौँ। त्यो निर्वाचन आयोगमा दर्ता प्रयोजनको लागि मात्रै हो र त्यसलाई हामी विभिन्न क्लस्टरहरूलाई हेरेर त्यो चाहिँ कार्य समितिदेखि लिएर केन्द्रीय समितिदेखि लिएर सबै समितिहरू सकभर समावेशी हुने गरी हामी निर्माण गर्छौँ। त्यसो भए एकल नेतृत्वमा जान्छ अब तपाईँको पार्टी? महन्त ठाकुरको नेतृत्वमा? हाम्रो पार्टी एकल नेतृत्वमै हो, सामूहिक नेतृत्वमा जाँदैन। लोकतान्त्रिक समाजवादी पार्टी नै एकल नेतृत्वमा अध्यक्ष हाम्रो महन्त ठाकुरजी हुनुहुन्छ। हामी विभिन्न दायित्व जिम्मेवारीहरू हामी पार्टीभित्र रहेका दायित्व जिम्मेवारी हामी विभाजन गर्छौँ, काम हामी बाँड्छौँ र सो अनुसार पार्टी अगाडि बढ्छ। जिम्मेवारी हामी सबै
नेता कार्यकर्तामा हामी बाँड्छौँ र सबै मिलेर अगाडि बढ्ने प्रयास गर्छौँ। अनि संसदीय दलको नेता तपाईँ बन्ने कि अरू कोही बन्ने होइन, सम्भावना छ? त्यो एजेन्डा आएपछि त्यसमा होइन, अहिले चर्चा त सुरु भइसक्यो। संसदीय दलको नेता त बनाउनु पर्ला नि त तपाईँको पार्टी। तपाईँ यो तपाईँको टेलिभिजनको चर्चामा त्यो एजेन्डा आउँछ पार्टीभित्र, त्यति बेला हामी छलफल गरेर एउटा निर्णय गरौँला। त्यो कुन ठुलो कुरा तर हो? एउटा सहमति भइसकेको छ नि त। महन्त ठाकुरले तपाईँलाई संसदीय दलको नेता बनाउने भनेर भनिसक्नु भएको छ। ठिकै छ, त्यो त बैठकमा औपचारिक रूपले योभन्दा पहिले म थिएँ। तर अब नयाँ ढङ्गले नयाँ पार्टीको निर्माण भएको छ, अब नयाँ ढङ्गले हामी बस्छौँ होइन। त्यति बेला जे साथीहरूले जे निर्णय गर्छ त्यो अनुसार हामी गर्छौँ नि त। त्यो महत्त्वपूर्ण कुरा होइन के? उपेन्द्र यादवले तपाईँको पार्टीमा के फरक हुन्छ? जनताले के चाहिँ फरक पाउँछ बताउनुहोस् त। त्यो त कामले फरक पाउने हो, एजेन्डाले फरक पाउने हो, कार्यक्रमले फरक पाउने हो। विगतका दिनमा पनि उपेन्द्रजीको र हाम्रो काम गर्ने जुन तौर तरिका हो त्यसबाट पनि केही अनुमान लगाउने कुरा हो। र आगामी दिनमा दुई पार्टीले गर्ने जुन काम हो त्यो आधारमा पनि के फरक हो भने जनताले त्यति बेला छुट्याउँला। त्यो हेर्दै जाउँ न अहिले। तर राजेन्द्रजी, मधेस बेस्ड पोलिटिकल पार्टीलाई खास गरी तपाईँहरूलाई धेरै गम्भीर आरोप जनताले लगाउने गर्छन्। तपाईँहरू सत्ताको लागि पार्टीलाई विभाजन गर्नुहुन्छ, आफ्नो स्वार्थमा मात्रै काम गर्नुहुन्छ, जनताको अनुसार काम गर्नुहुन्न, जनतालाई तपाईँहरू कहिल्यै पनि छ नि एजेन्डाको कुरा गर्दै सम्बोधन गर्न चाहनुहुन्न। किन भन्नुहोस् त? तपाईँहरू किन व्यक्तिगत स्वार्थमा बढी तल्लिनुहुन्छ? के कारणले तपाईँहरू चुकिरहनु भएको छ, फुटिरहनु भएको छ? त्यस्तो त होइन, जसरी तपाईँ भन्नुभयो त्यस्तो त होइन। जनताकै लागि पार्टीको निर्माण भएको हुन्छ। आरोप लगाउन सजिलो छ, तर विगतमा भनौँ नि म आफै 30 वर्षदेखि यो चाहिँ अधिकार र पहिचानको राजनीति गरेको हो। र त्यो अधिकार पहिचानको राजनीति गर्दा गर्दै मधेसले एउटा पहिचान पाएको छ। मधेस पटक पटक विद्रोह आन्दोलन गरेको छ, एउटा अधिकार पाएको छ, के अरे पहिचान पाएको छ। र कतिपय सवालहरूलाई हामी अगाडि बढाएका छौँ, कतिपय मुद्दाहरू अगाडि बढेको छ र अझ थुप्रो मुद्दाहरू बाँकी छ। त्यसैले विगतमा जति शक्ति हामीले पायौँ जनताबाट, त्यो शक्तिलाई सडकबाट, सदनबाट र सरकारमा गएर पनि त्यसलाई हामी प्रयोग गरेका छौँ, जनताको हितमा प्रयोग गरेका छौँ। र आगामी दिनमा पनि जनताबाट प्राप्त शक्तिलाई जनताको हितमा कसरी प्रयोग गर्ने तर्फ हाम्रो चाहिँ प्रयास रहन्छ। होइन, अब तपाईँहरू चुनावमा जानुहुन्छ। अब 15 महिनापछि निर्वाचन हुँदैछ हाम्रो देशमा र 6 महिनापछि स्थानीय तहको निर्वाचन हुँदैछ। मलाई बताउनुहोस्, तपाईँहरूको सहकार्य गठबन्धन केपी शर्मा ओलीसँग हुन्छ कि शेरबहादुर देउवासँग अथवा प्रचण्डसँग? हो, अब कोसँग हुन्छ ठ्याक्कै भन्नुहोस्, आज खुलासा गर्नु। अथवा उपेन्द्र यादवसँग तपाईँहरू प्रदेश नम्बर 2 मा फेरि पनि चुनावी तालमेल गर्नुहुन्छ? अब चुनावको कुरा चुनावको बेला हुन्छ। होइन, आइसक्यो चुनावी गठबन्धनको कुरा त्यति बेला हुन्छ। अहिले चुनावको कुरा गर्नै बेकार छ। चुनावको कुरा गर्ने बेकार छ। जति बेला चुनाव हुन्छ त्यति बेला न गठबन्धनको कुरा हुन्छ। चुनाव हुँदैन र हाम्रो देशमा? ए बाबा, जति बेला हुन्छ त्यति बेला न गठबन्धन गर्ने हो। अहिले गठबन्धन गरिहाल्ने? होइन, तपाईँको पार्टीको रणनीति के छ? रणनीति त्यति बेला चुनावको रणनीति चुनावको बेलामा गरौँला। कोसँग तालमेल हुन्छ, कोसँग गठबन्धन हुन्छ, त्यति बेला कोसँग कुरा मिल्छ होइन, त्यति बेला गरौँला नि त। अहिले के हतार भयो? होइन, केपी शर्मा ओलीसँग तपाईँहरूको सहकार्य हुन्छ हुँदैन फेरि पनि? होइन, त्यति बेला कुन पार्टीसँग हाम्रो चुनावी तालमेल हुनसक्छ? चुनावको भन्दा चुनावी त इन्ट्रेस्टको कुरा हुन्छ नि, लेनदेनको कुरा हुन्छ। त्यति बेला त नीति सिद्धान्त हुँदैन। चुनावी सिटको एडजस्टमेन्टको कुरा हुन्छ, कोसँग के अरे भन्छ यो कम्फोर्टेबल हुन्छ, लाभहानि हुन्छ, त्यति बेला चुनावी तालमेल हुन्छ। त्यति बेला हेरौँला नि कुन कुन पार्टी चुनावी तालमेलको लागि तयार छ, हाम्रो पार्टीलाई कुनमा राम्रो हुन्छ, त्यति बेला हेरौँला नि त। अहिले नै त्यो कुरा भन्न अप्ठ्यारो छ नि त। तपाईँहरू केपी शर्मा ओलीसँग एमालेसँग सहकार्य गर्ने भनेर भनिरहनु भएको छ नि त फेरि पनि? हुनसक्छ, त्यो सम्भावना छ नि। निर्वाचन प्रदेश नम्बर 2 मा केपी शर्मा ओलीको पार्टीसँग एमालेसँग चुनावी तालमेल र गठबन्धन हुनसक्छ? हुनसक्छ, काङ्ग्रेससँग हुनसक्छ। त्यो चुनावको बेला कोसँग कम्फोर्टेबल हुन्छ, कुन पार्टीसँग कुरा मिल्छ, त्योसँग हामी गर्छौँ नि त। त्यसो प्रचण्डसँग चाहिँ तपाईँहरूको सहकार्य हुँदैन, चुनावी तालमेल हुँदैन? अहिलेसम्म प्रचण्डजीसँग सम्भावना कुरा गरेको होइन, राजनीति एजेन्डाको कुरा गरेको। राजनीतिमा असम्भव त केही पनि हुँदैन। तर प्रचण्डजीसँग अहिलेसम्म त्यस्तो कुनै कुरा त्यस्तो आएको छैन। अब उपेन्द्रसँग तपाईँहरूको चुनावी तालमेल हुनसक्छ? असम्भव त आगामी दिनमा असम्भव त केही पनि छैन। तर पनि तत्काल आगामी निर्वाचन तर उपेन्द्रजीको व्यवहार हेर्दाखेरि भन्न अप्ठ्यारो छ।
ढोका बन्द भएन उपेन्द्र यादवसँग त्यो तपाईँहरूको? त नभनौँ, तर भन्न अप्ठ्यारो छ। उहाँको जुन कार्यशैली हो, जुन व्यवहार हो, जुन उहाँको गतिविधि हो, त्यो साह्रै आपत्तिजनक भयो के। त्यो चाहिँ जनताको विश्वासलाई कुठाराघात उहाँले गरिदिनु। के कुरा आपत्तिजनक हो उपेन्द्र यादव? 1 2 3 त्यो त्यति नभनौँ। बताइदिनुहोस्। राजनीति तपाईँ खुलस्त हाम्रो राख्न सक्ने नेता हो नि त। कस्तो भने यो युनिफिकेसनलाई जुन उहाँ तोड्ने काम गरिदिनु भयो, त्यो चाहिँ नराम्रो गर्नुभयो। युनिफिकेसनलाई बलियो पार्नु पर्थ्यो। देश र जनताको लागि, एउटा देशमा वैकल्पिक शक्ति निर्माणको लागि यो आवश्यक थियो। त्यही प्रयोजनको लागि एकता पनि गरेको थियो। तर त्यसलाई उहाँले जुन कमजोर गर्नुभयो, योलाई तोड्नुभयो, त्यो चाहिँ राम्रो गर्नु भएन। त्यसैले उपेन्द्रजीसँग आगामी दिनमा सहकार हुन्छ कि हुँदैन भन्न बडा अप्ठ्यारो। धेरै गाह्रो छ उपेन्द्रजीसँग चुनावी तालमेल अप्ठ्यारो नहुन सक्छ। अप्ठ्यारो छ, अप्ठ्यारो छ, गाह्रो छ। राजीवजी, तपाईँ उप प्रधानमन्त्री र मन्त्री भइसकेपछि केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँले एउटा महत्त्वपूर्ण एजेन्डा उठान गर्नुभयो। बहुराष्ट्रिय राज्य स्थापनाको लागि मुक्ति आन्दोलन गर्नुपर्छ। किन भन्नुभयो यो कुरा तपाईँले? हाम्रो देशमा आज मुक्ति आन्दोलन किनभने अब यही एउटा मात्रै एजेन्डा बाँकी छ देशमा। हामी देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। विभिन्न कालखण्डमा विभिन्न प्रकारका सङ्घर्षहरू गर्दै यहाँसम्म हामी आइपुगेका हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा स्थापित गऱ्यौँ। तर के भने संविधान निर्माण गऱ्यौँ, 7-7वटा संविधान निर्माण गऱ्यौँ। राजतन्त्रबाट हुँदाहुँदै गणतन्त्र प्राप्त गऱ्यौँ। तर अहिले पनि यो देशको संविधान सबैको लागि बन्न सकेन। यो देशको शासन सम्पूर्ण नेपालीको लागि बन्न सकेन। के हो कारण? सबभन्दा मुख्य सवाल त्यहाँ हो। अब यो नेपालमा बन्ने संविधान र शासन सम्पूर्ण नेपालीको लागि हुनु पर्यो कि परेन? र मेरो बुझाइ र जनताको पनि बुझाइ यो चाहिँ यो 7-7वटा संविधान ल्याएर पनि देश असफलतातर्फ किन गइरहेको छ? गणतन्त्र आइसकेपछि पनि सबैको शासन किन भइरहेको छैन? कारण के हो? कहाँ कमी हो? कहाँ त्रुटि भइगयो? त्यसैले यहाँ सबभन्दा चिन्तनको विषय त्यो हो। त कारण के हो भने यो देश एकल राष्ट्रिय राज्य होइन, एकल जातीय राज्य होइन, एउटै इथनिसिटीले बनेको राज्य होइन, एउटा नेसनालिटीबाट बनेको देश होइन। यो विभिन्न इथनिसिटीहरू बनेको देश हो। यो विभिन्न जातिबाट बनेको देश हो, विभिन्न पहिचानबाट बनेको देश हो। यो एकल देशै होइन के, यो बहुल राष्ट्रिय राज्य हो। कसरी नेपाल बहुल राष्ट्रिय राज्य हो? अब त्यही त भन्दैछु। 1 2 3 आधार दिनुहोस् त। अब कस्तो छ भने यहाँ त एकल सञ्चालन गर्ने, एकल जातीय राज्य सञ्चालन गर्ने तत्त्वहरूले यसलाई बङ्ग्याएको न हो। नस्लीय चिन्तन सोच राख्नेहरूले यसको विरोध गरेको न हो। जो एउटा नस्लीय शासन चलाउन चाहन्छ उसले यसको विरोध गर्यो के। एकल जातीय राज्य चलाउन चाहनेले यसको विरोध गरेको हो। यो देश नेपाल सम्पूर्ण नेपालीको हो। हिमाल पहाड तराईमा बस्ने सबै नेसनालिटीहरूको देश हो यो। सबै नेसनहरूको देश, सबै पहिचानहरूको देश हो यो। यो देश निर्माण अब आज त हामी नेपाली हौँ नि त। यो त 270 वर्ष पहिले नेपालको निर्माण भयो। नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे। एकीकरण गरिसकेपछि आज हामी चाहिँ नेपाली भएका हौँ। त्यो गौरवको विषय सारा दुनियाँमा नेपालीको पहिचान पायौँ हामी नेपाली भएर बाँचिरहेको छौँ। त्यो हाम्रो लागि सौभाग्यको विषय हो। तर त्यहाँ प्रब्लम के छ भने त्यो नेपालभित्र जुन विविधता हो त्यो विविधता अनुसारको शासन र संविधान भएन के। यो नेपाल निर्माण हुँदाखेरि अब त यहाँ बुझ्ने भाषामा भन्नु पर्यो। नेसन स्टेट भनेको राष्ट्र राज्य भनेको के भनेको त के हो त? अब यसलाई यसरी बुझौँ। धेरै प्रश्न उठाइरहेको, त्यसैले म यो प्रश्नको जवाब दिन जरुरी छ। तपाईँ राष्ट्रघाती हो भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? यहाँ त भन्ने नि त हेर्नुहोस्, यहाँ शासक सम्भ्रान्तहरू, शासक वर्ग, नस्लीय चिन्तन सोच बोकेकाहरूले जब अधिकार र पहिचानको कुरा अन्य जनताले गर्दाखेरि, अन्यले गर्दाखेरि उसलाई आक्रमण गर्ने, उसलाई अधिकार पहिचानको कुरा गर्दाखेरि, समानताको कुरा गर्दा, विभेदको विरुद्धको कुरा गर्दाखेरि जो शासनमा हुन्छ उसलाई मन पर्दैन, उसले आक्रमण गर्छ। त हामी मधेसमा जब संहिताको कुरा गरेका थियौँ नि आजभन्दा 30 वर्ष पहिले, अनि त्यति बेला पनि यो विखण्डनवादी भनेको थियो हामीलाई।
भन्यो कि भनेन? राष्ट्रद्रोही, विखण्डनवादी, साम्प्रदायिक होइन, आरक्षणको कुरा गर्दाखेरि इशारामा चलेको, संहिताको कुरा गर्दाखेरि विखण्डनवादी भनेका थिए यी नस्लीयहरूले, एकल जातीय चिन्तन सोच शासन गर्नेहरूले के, र समावेशीको कुरा गर्दाखेरि के अरे साम्प्रदायिकता भनेको थियो के, हामीलाई आदिवासी जनजाति जो माग्यो, थारूलाई सबैले भन्यो के। त अब आज त यो देशमा सङ्घीयता त आयो, अब संहिताको रूप स्वरूप कस्तो हो त्यो फेरि विषय हो, त्यो त्यसमा छलफल हुन सक्छ। तर जुन बेला संहिताको कुरा गरे त हामीले त भन्यौँ विखण्डनवादी त भनेको थियो नि। आज बहुराष्ट्रिय राज्यको कुरा गर्दा फेरि त्यही भनिरहेछ, यो विखण्डन कुरा भयो। समावेशी कुरा गर्दाखेरि त्यति बेला पनि साम्प्रदायिक भन्यो, यो त जात जातको कुरा गर्यो। अरे बाबा यो चार वर्ण सुन्नु न, सुन्नुहोस् न, पहिलो पुरा कुरा सुन्नुहोस् न। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि 4 वर्ण 36 जातको साझा फुलबारी भन्या थियो। के भन्या त्यो 4 वर्ण 36 जातको साझा फुलबारी आफ्नै भाषामा, त्यो नेसन स्टेटको कुरा गरे हो। त्यहाँ मगरात थिएन, त्यहाँ तामसालिङ थिएन, त्यहाँ 22-24 भन्दा पहिले पनि भनाइको मतलब पहिचानहरू थियो के, विभिन्न नेसनहरू थियो, नेसनालिटीहरू थियो, इथनिसिटीहरू थियो के, अनि सबै मिलेर नेपाल बनेको हो के। सबै नेपाल बनिसके नेपाल त देश त भयो, हामी त भयौँ, नेपाली त भयौँ। त्यसको भित्रको जुन पहिचान हो त्यसलाई मेटाउने प्रयास गर्यो, त्यो मेटाउने प्रयास गर्यो, त्यसको अधिकार पहिचान मेटाउने प्रयास गर्यो। यो चाहिँ यो देशको शासन एकाङ्गी भयो के, यो देशको शासन चरित्र एकाङ्गी भयो, एकल जातीय भयो। यो कुरा किन स्वीकार गरिरहेको छैन? यो एकल जातीय शासन गर्नेहरू विरोध गरेर हुँदैन के। एकल जातीय देश होइन यो सबैको देश हो, यो विभिन्न पहिचान भएको देश हो। त्यसैले बहुराष्ट्रिय राज्य भनेको के हो? बहुराष्ट्रिय राज्य भनेको विखण्डन नै, नेपाललाई टुटाउन खोजेको राजेन्द्र महतोले। अरे यार, ये सब दुर्भाग्य त्यही हो। जब संहिताको कुरा गर्दा पनि त्यही आरोप लाग्यो राजेन्द्र महतोमाथि विखण्डनको कुरा गर्यो भनेर, बहुराष्ट्रिय राज्यको कुरा गर्दा पनि त्यही आरोप लाग्यो। यो कुरा त त्यो त शासन सत्ता दिनु पर्ला, अरूलाई भाग दिनु पर्ला, अरूलाई पहिचान दिनु पर्ला भनेर आरोप लगाइदिने यो त चरित्र हो, यो त शासक वर्गको चरित्र हो, शासक सम्भ्रान्तहरूको चरित्र हो, नस्लीय चिन्तन सोच बोकेका चरित्र हो त्यो। त्यसलाई हामीले कुनै आपत्ति छैन, त्यो गर्ला। जसरी हिजो संहिता गर्दाखेरि आरोप लाग्यो विखण्डनको, आज बहुराष्ट्रिय राज्यको कुरा गर्दा पनि त्यही आरोप लगाएको छ। हेर्नु होला 2-4 वर्षपछि जब बहुराष्ट्रिय राज्यको एजेन्डा जब अगाडि बढ्छ अनि सबैलाई चाहिन्छ कि सम्पूर्ण नेपाली, यो बाहुनको पनि देश हो, यो क्षेत्रीयको पनि देश हो, यो थारूको पनि देश हो, आदिवासी जनजातिको देश हो, मधेसीको, यो सबैको देश। संविधानको धारा 3 मा बहुलतालाई स्वीकार गरेको छ के। अब त्यो बहुलतालाई स्वीकार गरेको छ तर आफ्नो भाषामा स्वीकार गरेको छ। म के भन्छु हेर्नुहोस्, संयुक्त अधिराज्य 4 नेसन स्टेट भन्छ, त्यसलाई 4 नेसन स्टेट भन्छ। यो देश त एउटै हो नि त 4 नेसन स्टेट भन्छ। बहुराष्ट्रिय राज्यको चरित्र अनुसार त्यहाँ शासन चाहिँ उभएको छ। त यो चाहिँ बहुराष्ट्रिय राज्य, फेरि तपाईँ इथियोपियाको नाम सुन्नुभयो होला, इक्वेडरको नाम सुन्नुभयो होला, त्यहाँ बहुराष्ट्रिय राज्यको मान्यता अनुसार शासन अगाडि बढेको छ। विभिन्न के अरे मल्टिकल्चरल स्टेटहरू त्यो हिसाबले पनि शासन भएको छ। यो दुनियाँमा त बहुराष्ट्रिय राज्य, यो नेसन स्टेटको कुरा आयो कसरी? हेर्नुहोस्, पहिले एकल पहिचान, एकल नेसनालिटी, एकल नेसन भएको स्टेट बन्थ्यो। एउटा पहिचान जस्तै फ्रेन्च भाषामा फ्रान्स बन्यो, जर्मन भाषाको आधारमा जर्मनी बन्यो। त त्यो एकल स्टेट के भन्छ, वन नेसन वन थ्योरी भयो, वन नेसन वन स्टेट। त्यो तर कस्तो भयो भने नेपालमा त्यो नेपालको सिधा आउने हो भने नेपाल विविधताले भरिएको देश हो। नेपाल बन्नुभन्दा पहिले विभिन्न इथनिसिटी, विभिन्न पहिचानहरू थियो, विभिन्न नेसनालिटीहरू थियो। अब नेसन भनेको यो देशै अलग गर्न खोज्यो भनेर यहाँ अर्थ लगाउँदो रहेछ। त्यो होइन, नेसन बन्नु नियत खराब छ भनेर भन्नेलाई तपाईँ के भन्नुहुन्छ राजेन्द्र महतोले? अब त्यो शासक वर्ग जहिले पनि भन्छ भने नि त, अस्ति संहिता भन्दाखेरि त्यो आरोप लाग्यो कि लागेन हामीलाई? संहिताको कुरा गर्दाखेरि हामीलाई त आरोप लागेको थियो नि, यो त श्रीलङ्का बनाउन खोज्यो, यो त देश विखण्डन गर्न खोज्यो, यो नस्लीहरू भनेको भनेन, भन्यो नि त। यहाँका नस्लवादी मिडियाले पनि भन्यो, नस्लवादी चिन्तन सोच बोकेकाले पनि भन्यो, एकल जातीय चिन्तन सोच बोकेकाले पनि भन्यो। यो एकल जातीय देश होइन, यो कुरा बुझ्नुपर्छ। त्यसैले यो सबैको देश हो, यो सबैको देश हो।
र सबैको देश भएकोले सबै नेसनालिटीहरूको देश हो, सबै इथनिसिटीहरूको देश हो, जो विगतमा थियो। मैले भने नि, र देशको इतिहास पल्टाएर हेर्नुहोस् न, देश त एउटा मात्रै छ, देश एउटा हो। त एउटा देशभित्र विभिन्न नेसनालिटीहरू छन्, विभिन्न राष्ट्रियताहरू छन्, विभिन्न इथनिसिटीहरू छन्। अब नेसनालिटी, नेसन र इथनिसिटी त्यो एउटा अर्थमा लिनुहोस् न, हो त्यो एउटा अर्थमा लिनुहोस् के स्टेटभित्र बहुराष्ट्रिय राज्य कसरी हुन सक्छ क्या? छँदै हो, हुन सक्छ नि, छ। त्यसलाई त्यो मान्यतालाई स्वीकार गरेर संविधान बनाउनु पर्यो, शासन बनाउनु पर्यो, त्यो अनि देश अगाडि जान्छ। म अघि भने यो जबसम्म यी कन्फ्लिक्ट रहन्छ नि, यो सबैलाई तपाईँ अधिकार र पहिचान दिनुहुन्न, सबैको पहिचान र के अरे स्वीकार गर्नुहुन्न भने त्यो हुँदैन के। त्यसैले स्वीकार गर्नुपर्छ। त्यो नेपाल, म फेरि पनि भन्छु, यो नेपाल निर्माण हुनुभन्दा पहिले पहिचान थियो, विभिन्न नेसनहरू थियो, नेसनालिटीहरू थियो, त्यो इथनिसिटीहरू थियो, त्यो भन्नुहोस् न। त्यसलाई अब नेपाल बनिसकेपछि नेपाल त सबै नेपालीको नेपाल त भयो, सबै नेपालीको एउटा नेपाल राष्ट्रियता भयो, त्यो ठिक छ। त्यसमा हामी सबै गर्व गर्नुपर्छ। त्यसमा तपाईँहरूको विमति छैन? नै, त्यसमा कसैले, तपाईँले धावा बोल्नु भएको छ, त्यो त सबैले गर्व गर्नुपर्छ भन्छु म। आज देशमाथि गद्दारी गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यसलाई टुडी खेलमा झुन्ड्याउनु पर्छ। त खोइ झुन्ड्याएको त? म त अस्ति पार्लियामेन्टमा पनि भनेको होइन, यो राष्ट्रघातीहरूलाई, देश बेचुवाहरूलाई टुडी खेलमा खोजी झुन्ड्याउ भने होइन। कोही गरे त? खोइ त त्यो एजेन्डा खोइ बनेको त? यो देशको राष्ट्रघाती को हो, देश बेचुवाहरू को हो, त्यो टुडी खेलमा झुन्ड्याउनु पर्दैन? राजेन्द्र महतोले कुरा गरे नि त, राजेन्द्र महतो राजेन्द्र झुन्ड्याउनु पर्यो नि त। देश बेचुवाहरू राष्ट्रघाती खुलासा गर्नु। त्यसैले त्यो त जनताले, त्यो त मैले यहाँबाट त भनेर हुँदैन नि, त्यो खोजी हुनु पर्यो। नेपाली जनता एक दिन आउँछ, त्यो एजेन्डा बन्छ, हेर्नु होला। माधवका नेपाल हो कि यो एजेन्डा यो राष्ट्रघात गर्ने को हो, त्यो जनताले खोजी गर्छ एक दिन, हेर्नु होला। र खोजी गरे त्यसलाई टुडी खेलमा लैजान्छ, नाङ्गो पार्छ। त्यस्तै यो नेपाल सम्पूर्ण नेपालीको हो, यो देश बहुलताले भरिएको देश हो, यो बहुल राष्ट्रिय राज्य हो। यो मान्यतालाई पनि आज न भोलि सम्पूर्ण नेपाली जनताले स्थापित गर्छ। यो सबैको देश हो, त्यो मान्यता पनि स्थापित हुन्छ र यसको विरोध गरेर केही मतलब छैन। त्यो स्थापित हुन्छ, आज न भोलि हुन्छ। र यो कन्फ्लिक्टहरू, यो जुन यो शासन र संविधान, यो कन्फ्लिक्ट हो नि त। शासन र संविधान बनाउने, अनि पटक व्यवस्था फेर्ने, अनि विचार व्यवहार नफेर्ने, अनि एकल मानसिकताबाट, एकल राष्ट्रिय चिन्तन सोचबाट शासन गर्ने, अनि त्यो हो, यही हो। तर तपाईहरुको हुनै सक्दैन। यो हुने क्षेत्रमा भइसक्यो नि, के भइसक्यो? तपाईहरुको अधिकार त स्थापित भइसक्यो राजेन्द्रजी। यो संविधानलाई तपाईले मानेको होइन, यो संविधानले तपाईले आत्मसात गरेको होइन, यो संविधानलाई मानेर तपाईँ प्रधानमन्त्री मन्त्री भएको होइन। मानेको तपाईले शपथ लिएको होइन संविधानको। अब यो चिन्तन त कस्तो चिन्तन हो भने, यो संविधान पूर्ण छैन 1000 चोटि भने होइन, यो अधुरो अपुरो संविधान 1000 चोटि भने होइन, अनि मानेको हो भने त्यही भनिरहेको है। अरे अधुरो अपुरो संविधान हो, जहाँ त्रुटि छ संशोधन गर्नु, सुधार गर्नु पर्यो। यो संविधान एकल चिन्तन सोचबाट बनाइयो, यो संविधान गोली चलाएर बनाइयो, यो संविधानलाई मधेसी, थारू, आदिवासी जनजाति विभिन्नले मानेन, यो संविधानमा जो त्रुटि छ त्यसलाई मानेन। पुरै संविधानलाई त कसले इन्कार गर्छ? हैन, यो संविधान जलाउने पनि तपाईँ, यो संविधानलाई मानेर मन्त्री बन्ने पनि तपाईँ। राजेन्द्र महतो, म पटक भन्ने गरेको छु, गलत प्रावधानलाई त विरोध हुन्छ। गलत संविधानको त धारा जलाइन्छ। तो गलत संविधानको धारा प्रावधानहरू जो ठिक छैन त्यसलाई त करेक्सन गर्नु पर्यो नि। बाइबल, कुरान, गीता, महाभारत बनाएर हुन्छ र संविधानलाई? संविधान तपाईँ जस्तो राष्ट्रवादी नेताले यो संविधान जलाउन मिल्छ, यो संविधानलाई तपाईले च्यात्न मिल्छ? च्यात्न मिलिहाल्छ नि राजेन्द्रजी, च्यात्न मिलिहाल्छ। सुन्नुस् न, नेपाली जनताले स्वीकार्दैनन्। ऋषिजी सुन्नुस्, यहाँका नस्लवादीहरू 47 सालमा संविधान भन्दाखेरि, यही कांग्रेस एमाले कांग्रेस कमिसनले बनाउँदाखेरि दुनियाँको सर्वोत्कृष्ट संविधान हो भनेन र फुल स्टकमा पनि फेर्नु हुँदैन भने होइन। अनि के भयो त? त्यो संविधान भयो के त? त्यो 47 सालको संविधान पुरै फेरियो। 7औं संविधान घोषणा भयो, त्यो पनि गोली ठोकेर। जुन जनताको लागि संविधान बनाइन्छ त्यो जनतालाई गोली ठोकेर संविधान बनाउने हो। त्यसैले हुँदैन के? यो हुँदैन। यो कुनै पनि हालतमा सम्पूर्ण नेपाली जनताले यो संविधान स्वीकार भयो, यो संविधान सबैले मानेको छ भनेर नेताले भनिरहेछन्। यो त सबै पोलिटिकल पार्टीले भनिरहेछन् नि त। संविधान अब आज सबै नेपाली जनताको साझा दस्तावेज भयो।
साझा दस्तावेज भएको भए त्यो संविधानको किन विरोध हुन्थ्यो? त्यो संविधानको गलत प्रावधानको विरोध भइरहेको हो। त्यो संविधान हेर्नुहोस्, यो देशमा बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार संविधानको निर्माण हुनु पर्यो र शासन सञ्चालन हुनु पर्यो। जबसम्म यो हुँदैन, यो देशमा कन्फ्लिक्ट रहन्छ, यो देशमा द्वन्द्व रहन्छ। यो देशको चाहिँ निर्माणमा सम्पूर्ण नेपालीको योगदान चाहियो र त्यो तब हुन्छ जब सम्पूर्ण नेपालीको लागि शासन र संविधानको निर्माण हुन्छ। तब मात्रै हेर्नुहोस्, म अघि के अरे इथियोपियाको नाउँ लिए नि, त्यहाँ त्यो कन्फ्लिक्ट बहुल राष्ट्रिय राज्यको स्थापना भएको छ के, र त्यहाँको फास्टेस्ट के भन्छ यो इकोनोमिक ग्रोथ चाहिँ भएको छ। त्यो चाहिँ कन्फ्लिक्ट अन्त भयो अनि द्रुत गतिमा त्यहाँको प्रगति भयो नि त। भनाइको मतलब नेपाल पनि अब पटक पटक भन्ने गरेको छु, यहाँ प्रकृतिले सब थोक दिएको छ, तर दुनियाँको सबभन्दा गरिब राष्ट्रमा हुनुपर्ने नेपाल किन? 50 लाख हाम्रा जनशक्ति विदेशमा जानुपर्ने किन? किनभने यो देशको समृद्धितर्फ गएन। नारा त खालि लगाइएको तर समृद्धितर्फ गएन। एउटा गम्भीर प्रश्न उठान गर्न चाहन्छु। तपाईँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा उपप्रधानमन्त्री र शहरी विकास मन्त्री बन्दाखेरि शपथ ग्रहण समारोहपछि तपाईँ मन्त्रालयमा पुगेर पदभार ग्रहण गरिसकेपछि तपाईँले भन्नुभयो नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ। त्यसपछि तपाईँको धेरै आलोचना भयो, प्रधानमन्त्रीले बोलाएर भन्नुभयो तपाईँले आफ्नो कुरा सच्याउनुहोस्। तपाईँ किन त्यतिखेर ब्याक हुनुभयो? कहाँ ब्याक हो? मैले त व्याख्या गरिदिएँ। तपाईँले किन त्यो शब्द चाहिँ नो सरी अहिले पनि बोलिरहेछु म। त्यति बेला पनि मैले त्यो व्याख्या गरिदिएको, यो नयाँ कुरै होइन। यो देश बहुल राष्ट्रिय राज्य हो, संविधानको धारा 3 मा त्यो सङ्केत गरिएको। यो राष्ट्रिय गानमा के भन्या हो? यो राष्ट्रिय गानमा के भन्या हो? त्यो अनुसार काम भएन। संविधानको धारा 3 मा जुन सङ्केत गरे त्यो अनुसार काम भएन। त्यो अनुसार शासन संविधान सबैको लागि बनाइएन। त्यही कुरा त मैले भन्या हो। त्यति बेला पनि मैले भने त्यही कुरा भन्या हो। अहिले पनि म त्यही कुरा भन्छु र पटक पटक यो कुरा भन्छु। जबसम्म यो देशमा बहुल राष्ट्रिय राज्यको स्थापना हुँदैन, बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार सम्पूर्ण नेपालीको लागि शासन त्यतिखेर तपाईको पुतला दहन भयो। जता त हुन्छ नि त, पुतला दहन भयो त के फरक पर्यो त? माधवका नेपालले भन्नुभयो राजेन्द्र महतोलाई सरकारमा बस्ने अधिकार छैन। होइन, सरकार छोड्नु। माधव नेपालले नबुझेर भन्या हो, बुझिसकेपछि भन्यो त। नबुझेसम्म भन्या हो, बुझिसकेपछि चाहिँ या त बुझ पचाएको हुनुपर्छ। त्यसैले त जब क्लियर भयो त्यो कुरा, अनि त्यो कुरा त भन्यो नि त। अब भनेपछि के फरक पर्छ? अरे म त यो देशमा 30 वर्षदेखि कतिचोटि राष्ट्रघाती भन्यो, कतिचोटि देश तरुवा भन्यो, कतिचोटि पुतला दहन भयो। त अधिकार पहिचानको कुरा गर्दाखेरि या नस्लवादीमाथि पनि त गम्भीर आरोप छन् नि। तपाईलाई त विदेशी भन्छन्, तपाईँ के भन्नुहुन्छ? एकल जातीय चिन्तन सोच बोकेकाहरूले त्यो कुरा त 1000 चोटि आरोप लगाएको हो। अनुहार हेऱ्यो भने यो त बिहारी हो, भारतीय हो, राजेन्द्र महतो नेपाली होइन। यो त मधेसी अनुहार हेर्ने बित्तिकै त्यो त भारतीयको के अरे लाउन बडा सजिलो छ नि त। हामी त कसैलाई अब के भन्ने त्यो त म उच्चारण गर्न चाहन्न के। यो यो यस्तो शब्द चाहिँ उच्चारण गर्न चाहन्न। कुनै कसैको अनुहार, कसैको वेशभूषामाथि आक्रमण गर्न उचित हुँदैन। तर यहाँ नस्लवादीले त्यो पनि गर्छ। एकल जातीय चिन्तन सोच बोकेकाले अनुहार हेरेर यो भारतीय, यो फलाना ठिकाना, यो त भन्ने गरेछ के। यो दुर्भाग्य हो के। यो चिन्तन, यो के भन्छन्, यो एकल चिन्तन सोच, एकल नस्लीय चिन्तन सोच, त्यो चिन्तन सोचको तहत अरूलाई त्यसरी होच्याउने, अरूलाई गाली गर्ने त्यो चरित्र हो, त्यो गलत हो के। त्यसले राष्ट्रलाई फाइदा गर्दैन। त्यसले त्यो नस्लवादी चिन्तन सोचलाई हामीले मेटाउनुपर्छ, छोड्नुपर्छ। एकल जातीय चिन्तन सोचलाई पनि छोड्नुपर्छ। एक भाषा एक भेषको देश होइन, यही त समस्या हो। एक भाषा एक भेषको देशै होइन यो विविधताले भरिएको देश हो। यो सबै संस्कृति, सबै वेशभूषा, सबै लाई आत्मसात गर्नुपर्छ। त्यसलाई पहिचानलाई मान्यता दिनुपर्छ। जबसम्म त्यो हुँदैन के, यो देश बन्दैन। त्यो सबैलाई मान्यता नदिएसम्म, सबैको पहिचान र अधिकारलाई सुरक्षित नगरेसम्म देश बन्दैन। यो कार्पेट मुनि फोहोर लुकाएर अनि देश एकदम ठिकठाक भइसक्यो। अस्ति प्रचण्डजीले पार्लियामेन्टमा सब ठिकठाक भइसक्यो भनेर भन्नुभयो के ठिकठाक भइसक्यो? यही ठिकठाक हो। यो कार्पेट मुनि फोहोर लुकाएर ठिकठाक हुँदैन। कोठा सभा भन्न मिल्दैन के। त्यसैले जुन अवस्था हो देशको, जुन परिस्थिति हो देशको, जुन जनताको अवस्था, त्यसलाई आत्मसात गर्नुपर्छ। यो नस्लवादी चिन्तन सोच सोच्नुपर्छ, छोड्नुपर्छ। एकल जातीय चिन्तन सोच छोड्नुपर्छ। र यो देश सबैको देश हो, यो बहुल राष्ट्रिय राज्य हो, त्यो मान्यताले स्थापित गर्नुपर्छ। नेपाल एउटा देश हो, एउटा स्टेट हो।
त्यो देशभित्र रहेका विविधतालाई स्वीकार गर्नुपर्छ, बहुलतालाई स्वीकार गर्नुपर्छ, विभिन्न भाषा संस्कृति भेषभूषा त्यसलाई मान्यता दिनुपर्छ, त्यसको अधिकार सुरक्षा गर्नुपर्छ। यो कामहरू गर्नु पर्यो। यो काम नगरेसम्म त उही ढाकको 3 पात 7वटा संविधान बनाए, 17वटा बनाउनुहोस् न, 17वटा बनाउनुहोस् र आफ्नै हातले आफै पिठ थपथपाउनुहोस्, दुनियाँको सर्वोत्कृष्ट संविधान बनाएर भन्नुहोस्, अनि के हुने हो त? केही हुने हो? केही हुनेवाला छैन के। त्यसैले त्यो चाहिँ यो हिसाबले चाहिँ देशलाई बर्बाद गर्नेतर्फ लानु हुँदैन। यो सबै गम्भीर भएर चिन्तनशील भएर सोच्नुपर्छ। यो देश नेपाल भनेको सबै नेपालीको हो। बहुराष्ट्रियतालाई एक शब्दमा भन्दाखेरि के भने नेपाल सबै नेपालीको हो र सबै नेपालीको लागि नेपाल बनाउने, यसको लागि के अरे संविधान र शासन सबै नेपालीलाई हुने गरी बनाउने, त्यो बहुलतालाई स्वीकार गर्नु भनेको बहुराष्ट्रिय राज्य हो। त्यसलाई बङ्ग्याएर यो नेपाललाई विभाजन गर्न खोज्यो, यो त 22-24मा यो त विभिन्न विभाजनको बिउ रोप्न खोज्यो भन्ने आरोप धेरैले लगाएका छन् तपाईमाथि। यो नस्लवादीले लगाएको हो के? एकल जातीय चिन्तन सोच बोकेकाहरूले लगाएको हो, जो एकल शासन गरिरहेको छ नि देशमा। पुरी भरै भराउ हेर्नुहोस् न, अब के भने पुरी भर शासन प्रणालीमा एकल जातीय भरि भराउ देखिएको होइन, त्यो भएन नि यार। त्यो सबैलाई दिनु पर्यो नि, सबैलाई प्रतिनिधित्व गराउनु पर्यो, राज्य सत्तामा प्रतिनिधित्व गराउनु पर्यो, शासन प्रणालीमा प्रतिनिधित्व गराउनु पर्यो। थिचोमिचो गर्नु भएन, यसरी देश चल्दैन के। यो सबैको देश हो, सबै नेसनालिटी, सबै शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी, मुस्लिम, यो सबैको देश, बाहुन, छेत्री सबैको देश हो के। सबै पहिचान, सबै नेसनालिटी, सबै इथनिसिटीको देश हो। त्यो हिसाबले उदार भएर चिन्तन गरौँ। अब यो चल्नेवाला छैन के, अब पटक्कै चल्दैन। एकल चिन्तन सोच चल्दैन के। तपाईले आज हाम्रो देशमा जुन एजेन्डा फाल्नु भएको छ, यो एजेन्डाले नेपाललाई एकीकृत बनाउँछ, बलियो बनाउँछ, सबल बनाउँछ, सक्षम बनाउँछ। यही एजेन्डाले नेपालले बलियो बनाउँछ के। यो मात्रै एजेन्डा हो। किनभने बहुराष्ट्रिय राज्य भएपछि, त्यो मान्यता पाएपछि, त्यो स्टेटभित्र, देशभित्र सबैले मान्यता पाएपछि विभाजनको कुरा हुँदैन, विविधको के अरे छुट्टिने कुरा हुँदैन। जब तपाईँ मान्यता दिनु भएन भने न के अरे विभाजनको कुरा कसैले गर्छ, छुट्टिने कुरा गर्छ। त्यसैले मान्यता दिनुपर्छ। देशलाई बलियो पार्नलाई, देशलाई एक राख्नलाई, देशको सोभरेन्टीलाई, सत्तालाई एकताबद्ध राख्नलाई सबैलाई तपाईँले पहिचानलाई मान्यता दिनु पर्यो, सबैको अधिकार सुरक्षित गर्नु पर्यो। त्यसैले देशको एकता अखण्डतालाई बलियो पार्ने र सम्पूर्ण जनतालाई अधिकार सम्पन्न बनाउने, त्यसको लागि यो एउटा मात्रै नेपालमा एजेन्डा बाँकी छ। अब सबै एजेन्डा सकिसक्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि बलियो पार्न या सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के भन्छ समावेशी बनाउन, बहुराष्ट्रिय राज्यको मान्यता अनुसार संहिता पनि हुनु पर्यो। तपाईले हेर्नु भएको छ हाम्रो देशमा आज 3 तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। तपाईले बहुराष्ट्रिय राज्यको कुरा गरिरहँदाखेरि प्रदेश सरकार अन्तर्गत पर्छ यो सबै तलदेखि माथिसम्म। जब बहुराष्ट्रिय राज्यको चिन्तन स्वीकार हुन्छ नि, अनि सबै वर्ग, समुदाय, भाषाभाषी सबै जनताले सबै ठाउँमा स्थान पाउँछ के, मान्यता पाउँछ, उसको पहिचान पाउँछ, अधिकार पाउँछ। तलदेखि माथिसम्म सबै तहमा, सबै अङ्गमा उसले प्रतिनिधित्व पाउँछ के। तपाईको प्रस्ताव यदि अहिलेको नेतृत्वले मानेन, सरकारले मानेन भने तपाईँ मुक्ति आन्दोलन होइन। अब यो त मुक्ति आन्दोलन भनेको त्यो बिना सङ्घर्षको त दुनियाँमा के पाएको छ? आन्दोलनमा देशमा पनि ऋषिजी, यो देशमा पनि बिना सङ्घर्षको कहाँ परिवर्तन भएको छ भन्नुहोस् न। जसको एकल जातीय शासन गरेको नेपालमा वर्षदेखि 104 वर्ष एउटा शासन चल्यो, अहिले 70 वर्षदेखि एउटा शासन चलिरहेछ। यो शासन त एकल जातीय शासनले थोरै छोड्ने हो, छोड्दैन, हामीलाई थाहा छ नि। त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। बिना बाध्य नपारिकन दुनियाँमा कुन परिवर्तन भएको छ र कसले अधिकार दिएको छ र दिँदैन त हामीलाई थाहा छ। त्यसैले राष्ट्रिय मुक्ति आन्दोलन त्यो हामीले गर्नुपर्छ। राष्ट्रिय मुक्ति आन्दोलनको त्यो सबैको लागि हो, बाहुनको लागि पनि हो, क्षेत्रीको लागि पनि हो, आदिवासी जनजाति, मधेसी, थारू सबैको लागि हो। यो देश सबैको हो, यो देश सबैको देश नेपाल सम्पूर्ण नेपालीको बनाउनलाई अन्तिम आन्दोलन हामीले सबै मिलेर गर्नुपर्छ। अन्तिम आन्दोलन आज मधेसबाट सुरु हुन्छ। र अर्को एउटा म भनिदिन्छु, छुटाछुटी अहिलेसम्म छुटाछुटी गरेको थियो के। छुटाछुटी गर्दाखेरि, मधेसले छुट्टी गर्दाखेरि यो मधेस विभाजनतर्फ जान्छ कि त्यो पनि भए हुन्थ्यो नि त। थोरै छुटाछुटी गर्दाखेरि त्यो जातीयतर्फ गयो, आदिवासी जनजातिले गर्दा यो जातीयपाती आन्दोलन गर्यो, त्यो आरोपहरू, त्यो आशंका उपशंका विभिन्न कुराहरू थियो नि। अब राष्ट्रिय मुक्ति आन्दोलनको सबै मिलेर गर्ने के। मधेस पनि एक ठाउँमा मिल्ने, मधेस आन्दोलन अब छुट्टी नगर्ने, एकै ठाउँमा गर्ने, मधेस,
थरुवाट आन्दोलन पनि एकै ठाउँमा गर्ने, आदिवासी जनजाति आन्दोलन एकै ठाउँमा गर्ने, त्यो खसहरू आफ्नो पहिचानको लागि लैरहेछ नि। बाहुनको चाहिँ संस्कृतिको माथि होली वाइन्जे आक्रमण त भइरहेकै हो नि त, सबै मिलेर गर्नु परेन। संहिता खारेज गरेर राष्ट्रिय एकतामा जान सकिन्छ सक्दैन, त्यो सम्भावना छ कि छैन? नहीं, संहिता पनि एउटा माध्यम हो, बहुराष्ट्रिय राज्यमा लैजान संहिता पनि एउटा माध्यम हो र स्वायत्ता पनि एउटा माध्यम हो, स्वशासन पनि एउटा माध्यम हो। त्यो त अगाडि बढ्दै जाँदाखेरि त हामीले गर्दै जाने हो। पहिचान संहिता पनि यो बिना पहिचान बिना अधिकारको संहिता, काम नकाजको संहिता बिराइदियो नि त। कोही अधिकार कोही पहिचान हो, कोही यस्तो पनि संहिता हुन्छ। संहितालाई खारेज गर्नुपर्छ भने तपाईको प्रस्ताव हो? संहितालाई खारिज किन गर्ने? जो कमी छ त्यसलाई पुरा गर्ने, संहिता खारिज किन गर्ने? तर अधिकार पहिचान दिनु पर्यो नि त। त्यो संहिता पहिचान सहितको संहिता हुनु पर्यो, त्यो अधिकार सम्पन्न संहिता हुनु पर्यो। न अधिकार छ, न पहिचान छ, न केही छ। अब त्यस्तो पनि संहिता हुन्छ। सेतो हात्ती पाले जस्तो पाल्न पर्यो नि त यो संहिता। ए बाबा, त्यो संहिता जुन परियोजनकाल मागेको थियो त्यो अनुसार हुँदै भएन नि त। मन्त्री मुख्यमन्त्री हुनुहुन्छ जताततै, जनताले केही अब एकात्मक शासन प्रणाली संहिता एकात्मक शासन प्रणालीबाट नभएर संहितामा गएको हो, त त्यो अनुसार त्यसको संरचना भएन के, त्यो अनुसार त्यसको अधिकार भएन। अनि त्यो नभएपछि पाल्ने हात्ती जस्तो देखियो भनेर त्यो अनुसार काहीँ भएको छैन नि त। त्यसैले त्यो गलत भएको छ। त्यसैले यो सबै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतालाई हामी बहुराष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार जब ढाल्ने प्रयास गर्छौँ अनि यसले पूर्णता पाउँछ के, तलदेखि माथिसम्म त्यो पूर्णता पाउँछ। भनाइको मतलब यो सबै यो शासन जो अवस्था हो त्यो चाहिँ यो बहुराष्ट्रिय राज्यको मान्यता अनुसार भयो भने सबैले अधिकार र पहिचान स्थापित हुन्छ के। अब यो व्याख्या त यति सर्ट समयमा त के गर्ने हो, त बहुराष्ट्रिय राज्यको सम्बन्धमा त धेरै व्याख्या गर्न सकिन्छ। दुनियाँमा कसरी बहुराष्ट्रिय राज्यको यो नेसन स्टेटको परिकल्पना कसरी भयो, कसरी राज्यको निर्माण हुँदै गयो, पुलिस नेसन स्टेट कसरी, यसबारेमा आगामी दिन फेरि पनि तपाईँसँग बहस गर्न चाहन्छु। 1 घन्टा गरौँला, 2 घन्टा गरौँला। जाँदै मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि नेपाललाई चाहिँ तपाईँले एकीकृत बनाउनुहोस् है, नेपाललाई अखण्ड राख्नुहोस्, नेपाललाई कहिले पनि विखण्डन नगर्नुहोस्। नेपाल सुन्नुहोस् एउटा कुरा, अन्तर्घाती काम कसरी नेपालमा अन्तर्घाती एकल जातीय शासन चलाउने अन्तर्घात गरिरहेको छ के। नेपाल सम्पूर्ण नेपालीको नबनाएर एकल बनाएर जुन गर्न खोज्या हो त्यो अन्तर्घात हो नेपाली जनताको लागि। त्यो अन्तर्घातबाट मुक्ति पाउनुपर्छ। त्यो सबैलाई म आग्रह गर्न चाहन्छु, त्यसबाट मुक्ति दिनुहोस्। नेपाल सबै नेपालीको बनाइदिनुहोस्। नेपाल एकल होइन, नेपाल एउटाको होइन। नेपाल म फेरि पनि भन्छु 270 वर्ष पहिले नेपाल निर्माण हुँदाखेरि नेपाल सबैको भने सबै नेपालीको साझा देश हो नेपाल। शाहले भने थियो त्यो अनुसार पनि गरौँ नि हो। 4 वर्ण 36 जातको साझा फुलबारी भनेको एउटा जातको देश हो यो। के गर्न खोजा यो? अहिले कुन जातको छ त हाम्रो देश नेपाल? होइन, त्यसैले सबै जातिको यहाँ हाली मुहाली के छ त सुन्नुहोस् न, सबैको यहाँ प्रतिनिधित्व छ। एउटा नेसनालिटी एउटा पहिचान त्यो भन्न मिल्दैन। व्यवहार हेर्नुहोस् के। नहीं नो सरी, यहाँ जनजातिको, आदिवासीको, दलितको, महिलाको, बाहुनको, क्षेत्रीको सबैको चाहिँ यहाँ सहभागिता छ। सबैको सहभागिता छ। अब 70-80% हेर्नुहोस् न केमा सहभागिता छ। के हो यो? त्यसरी ढाकछोप नगर्नुहोस् के। यो ढाकछोप गरेर बिग्रिन्छ। सबै जसको जति हिसाब त दिनु पर्यो, जसको जति समान हो पहिचान हो दिनु पर्यो। सबैले मान्यता पाएको छ। अहिले त सबैले मान्यता पाएको छ। त्यो सुकुण्डाले मान्यता पाएको छ, त्यो मधेसीले कति मान्यता पाएको छ, थारूले कति मान्यता पाएको छ, त्यो आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे नगर नेवारले कति मान्यता पाएको छ, उसको पहिचानले कति मान्यता, सबैको संस्कृति वेशभूषाको मान्यता पाएको छ। तर सरकारमा मधेसीहरू थिए, 12-13 जना मन्त्री थिए, उपप्रधानमन्त्री 2 जना थियो। यो ढाकछोप नगर्नुहोस् के। ढाकछोप गर्न मिल्दैन। ढाकछोप इमान्दारीसँग अधिकार पहिचान बटवारा गर्नुहोस्। इमान्दारीसँग जसको पहिचान सबैले पहिचान दिनु पर्यो के, र सबैले अधिकार पनि दिनु पर्यो। यस्तो सिस्टम बनाऊ सबैको प्रतिनिधित्व होस् शासन प्रणालीमा। यस्तो पद्धतिको निर्माण गरौँ के। यो ढाकछोप गर्ने कुरा भइरहेछ के। यो त आजभन्दा 10 वर्ष पहिले त यो पनि हाम्रो देशमा आजभन्दा 10 वर्ष पहिले संहिता र समावेशी कुरा गर्दाखेरि ओहो यो त विखण्डन, यो त साम्प्रदायिक कुरा गर्यो भनेर यो शासकहरूले भने होइन, यो नस्लवादीहरूले भने होइन। त आज पनि त्यही भइरहेको छ। आज पनि सबैको बनाइदेऊ भन्दाखेरि पहिले म भन्थे मधेसीको बनाइदेऊ न, जनजातिको त्यो भन्दा पनि गाली खायो।
आज सबैको बनाइदियो भने गाली खाने त के भयो त्यो केही छैन नि त। जनताको लागि आवाज उठाउँदाखेरि लड्दाखेरि गाली खाइन्छ र शासक वर्ग जहिले पनि त्यो चाहिँ होच्याउने, शासक वर्ग जहिले पनि त्यसलाई बदनाम गर्ने, त्यसलाई नमान्ने त्यो काम त गर्छ त्यो उसको चरित्र हो, त्यो चरित्र अनुसार काम गरिरहेको छ। तर यो चल्नेवाला छैन, यो बिल्कुल चल्दैन। नेपाल सबै नेपालीको हो र त्यो सबै नेपालीको नेपाल बनाउनुपर्छ, त्यो अनुसार शासन र संविधान बनाउनुपर्छ र बहुराष्ट्रिय राज्यको मान्यता अनुसार सबैलाई समेटेर सबैको अधिकार पहिचानलाई हामीले मान्यता दिनुपर्छ र नेपाल निर्माण गर्नुपर्छ। त्यही हो हाम्रो। तपाईँलाई बधाई छ, तपाईँको पार्टीले प्रमाणपत्र पायो निर्वाचन आयोगले, पाइसक्यो। ल धन्यवाद, बहुत धन्यवाद। थ्याङ्क यू सो मच।